नमस्कार आदि दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी कोरोनाको सङ्क्रमणले देशलाई गाँजेको छ जतातै सङ्क्रमण छ देशभरि सङ्क्रमण छ अब यो सङ्क्रमण रोक्नको लागि सरकार किन असफल भयो धेरैको प्रतिक्रिया आउन थालिसक्यो सरकार कहाँ चुक्यो बिरामीले उपचार पाएका छैनन् बिचलीमा छन् अस्पतालमा बेड छैन सिँढीमा उपचार भइरहेको छ आँगनमा उपचार भइरहेको छ चौरमा उपचार भइरहेको छ र कतिपयले त उपचार नपाएर छटपटाएर मृत्युको मुखमा पनि पुगिसकेका छन् सबैको ध्यान त्यतातिर जानु पर्थ्यो सबै पोलिटिकल पार्टी एक हुनु पर्थ्यो हु। फेरि पनि कुर्सीकै मोह छ सत्ता लिप्सा छ सरकार बनाउने र गिराउने खेलमा लागेका छन् दलका नेताहरू पार्टीभित्रको आन्तरिक विवाद कसरी समाधान गर्ने भन्ने छलफलमा छन् जनताको बारेमा किन चिन्ता छैन त्यतातिर किन सबैको ध्यान जाँदैन हामी कहाँ चुक्यौँ हाम्रा कमी कमजोरी आज हामीले के नसक्छौँ नि ने? देशका नेताहरूले जनतालाई समस्या परेको बेलामा नेताहरू लुकेर बस्ने झगडा गर्ने तपाईँलाई सत्ता चाहिएको छ चा, कुर्सी चाहिएको छ चा, फेरि पनि जहिले पनि आज देश महासङ्कटमा छ जनताहरू आज छटपटिरहेका छन् रोइरहेका छन् कराइरहेका छन् उपचार नपाएर भनिरहेका छन् लौ न उपचार गरिदिनु पर्यो अस्पतालमा जाँदाखेरि बेड छैन भेन्टिलेटर छैन आइसियु छैन अक्सिजन छैन यस्तो अवस्था छ काली लाग्दो अवस्था छ भयावह अवस्था छ देशभरि तर पनि हाम्रो देशका नेताहरू प्रधानमन्त्रीदेखि दे मन्त्रीहरूलाई फेरि पनि आफ्नै कुर्सी बचाउनको लागि सक्रिय भएर छलफल गरिरहेका छन् यतिखेर राष्ट्रपति निवासमा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद कसरी मिलाउन सकिन्छ भनेर नेताहरू बहसमा छन् उप प्रधानमन्त्री ईश्वर पोखरी लगायतका माधवमा नेपाल समूहका युवा नेताहरू बसमा छन् उहाँहरूलाई कोरोनाको बारेमा त्यहाँ छलफलको एजेन्डा बनाउनको लागि छ नि जसरी दबाब दिनु पर्थ्यो उहाँहरू त दिनुहुन्न उहाँहरूलाई पार्टी कसरी मिलाउन सकिन्छ एमालेलाई कसरी एक ढिक्का बनाउन सकिन्छ एकताबद्ध बनाउन सकिन्छ भनेर चा अहिले छलफल राष्ट्रपतिको अगुवाईमा राष्ट्रपतिको पहलमा भइरहेको छ किन यस्तो अवस्था आयो त्यसमा के कारणले राष्ट्रपति सिधै पार्टीको राजनीतिमा आउनुभएको छ एमाले भित्रको विवाद मिलाउन राष्ट्रपतिको सक्रियता बढेको बढे छ समय अघि उहाँ झलनाथ खनालको निवास जानुभयो त्यसपछि माधव कुमार नेपाललाई बोलाएर भेट्नुभयो प्रधानमन्त्री केपी शर्नाओलीसँगको तिनौँ भेटवार्ता हुन्छ कुराकानी हुन्छ र अहिले उहाँले एमालेका दोस्रो तहका नेताहरूलाई राखेर रा भन्नुभएको छ तपाईँहरू मिल्नुपर्छ मिलेर जानुपर्छ मिल्नुको विकल्प छैन हाम्रो देशको राष्ट्रपति म यो संस्थालाई एकदम मनदेखि नै हृदयदेखि सम्मान गर्न चाहन्छु गणतन्त्र नेपालको राष्ट्रपति हामी सबैको अभिभावक तर आज उहाँले पार्टी राजनीतिमा लाग्नु उचित छ प्रश्न उठान भएका छन् म सम्मानित राष्ट्रपतिलाई आग्रह गर्न चाहन्छु बुद्धदेवी भण्डारीलाई तपाईँले बुझ्नु भएको छ देशलाई तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ तर अहिले देशमा के समस्या छ देशमा कोरोनाको महामारी छ त्यतिर सबैको ध्यान जानु पर्दैन राष्ट्रपतिले सर्वदलीय बैठक बोलाएर सबैलाई निर्देशन दिनु पर्दैन अब तपाईँ एक हुनुहोस् उपचार गर्नु जनताको र अस्पतालमा बेडको सङ्ख्या बढाउनुहोस् भनेर भन्नु पर्दैन अक्सिजन अभाव हुन नदिनुहोस् भनेर राष्ट्रपतिले निर्देशन दिनु पर्दैन मेरो प्रश्न त्यहाँनिर हो सबैलाई मेरो आग्रह छ आज जनता रोइरहेका छन् जनतामा पीडा छ सत्तामा बस्ने नेताहरूले बुझ्नै पर्छ तपाईँहरू साँच्चीको साँच्ची नै पर्छ मेरो आग्रह छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा बहस गर्दैछौँ आज सङ्क्रमणको कुरा गर्दाखेरि भत्तै बढेको छ तीव्र गतिमा बढेको छ आज नौ हजार नागेको छ मृतकको सङ्ख्या पचास प्रत्येक दिन रफ्तारमा देशभरि नै यसको प्रभाव छ अस्पतालमा आज बेड छैन धेरैले मलाई भनेका छ ऋषि चाहिँ हामी उपचार कहाँ गर्ने सरकारलाई भनिदिनु पर्यो मन्त्रीलाई भनिदिनु पर्यो त्यसैले मा आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ निजी अस्पतालको भूमिका छ तर निजी अस्पतालले पनि बर्मलुट गर्न पाउँदैन जनतालाई सेवा सुविधा दिनै पर्छ अस्पतालमा बेड छ भने लुकाउन पाइँदैन उपचार हुनै पर्छ उपचार जनताले पाउनै पर्छ आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ समस्या छ जटिलता छ देशमा तर सबै मिल्नुको विकल्प छैन सबै पोलिटिकल पार्टी त्यसैले आजको कार्यक्रममा म आग्रह गर्न चाहन्छु सबै नेताहरूलाई सबै दललाई एकपटक तपाईँ राष्ट्रिय सङ्कल्प लिएर जानुहोस् कोरोनाको महामारीबाट यो देशलाई बचाउनुहोस् नागरिकलाई बचाउनुहोस् नागरिक बिनाको देशको अवस्था सृजना जान नगर्नुहोस् आज तपाईँहरू लाखौँ जनताहरू आज प्रताडित छन् पीडामा छन् समस्यामा छन् उपचार नपाएर अब अहिलेको स्वास्थ्यको कुरा गर्दाखेरि अहिलेको हाम्रो स्वास्थ्य प्रणालीको कुरा गर्दाखेरि यसले धान्न सक्दैन धेरैले भनिसके त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ सभाको उपनिर्वाचनमा दुईजना खेलाडीहरू मैदानमा आउनुभएको छ गृहमन्त्री रामबहादुर थापा बादल र वीर खिमलाल देवकोटाको बिचमा प्रतिस्पर्धा हुँदैछ दुवै नेताहरू एमाले निकट हुनुहुन्छ रामबहादुर थापा बादल र खिमलाल देवकोटा कसले बाजी मार्नु होला त केपी शर्मा ओलीको उम्मेद्वार गृहमन्त्री रामलाद थापा बादल माधकमा नेपाल समूहको उम्मेद्वार खिमलाल देवकोटा तर त्यसमा प्रचण्डको शेरबहादुर देवबाको उपेन्द्र यादवको नै मलाई समर्थन छ ओली भर्सेस माधवमा नेपालको बिचमा सभाको उपनिर्वाचनमा यतिखेर खेलाडीहरू मैदानमा आएका छन् आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ त्यसैले आज हामी अहिलेको अवस्थामा दलहरूको आगामी रणनीति योजना देशभरि कहाँ कहाँ के के भइरहेको छ आज दिनभरि गतिविधि कहाँ कहाँ के भयो सत्तारूढ दलभित्र के भयो प्रतिपक्षी दलभित्र के भयो सबै दलहरू यतिखेर आन्तरिक छलफलमा जुटेका छन् र एमालेका शीर्ष नेताहरू बारम्बार छलफलमा छन् माधव कुमार नेपालले अब के गर्नु होला सबैको ध्यान तेज केन्द्रित भएको छ जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा मतदान नगर्ने सङ्केत गरिसकेको छ यो अवस्थामा देशको राजनीति अब कता जाला त विकल्पहरू के के हुनसक्छ वैकल्पिक सरकार बन्न सक्छ केपी शर्मा ओलीको विपक्षमा विकल्प त्यो सम्भावना छ आजको कार्यक्रम हामी यस यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ त्यसैले आज हामी अहिलेको अवस्थाको बारेमा देशको कोरोनाको कहरको बारेमा सङ्क्रमणको बारेमा स्वास्थ्य क्षेत्रको बारेमा हाम्रो बिचमा आज एउटा यस्तो व्यक्तित्व आउँदै हुनुहुन्छ स्वास्थ्य मन्त्री हृदय स्थित पार्टी केही समयको विश्रामपछि आउनेछु प्रतिष्ठा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् हाम्रो बिचमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी हुनुहुन्छ त्रिपाठीजी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद अब कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार असफल भयो किन भन्नुहोस् त कसरी असफल भएको हो र भने जताततै भए भयो स्थिति छ बिरामीहरू छटपटाइरहेका छन् उपचार पाएका छैनन् सैद्धान्तिक रूपले ऋषिजी म के भन्छु भने महामारी भनेको यो रोकथामबाट रोकिन्छ यो उपचार भनेको दोस्रो विषय हो हामी पहिलेदेखि मन्त्रालयले सरकारले के भन्दै आएको भने न्यूनतम स्वास्थ्यका मापदण्ड पालन गर्नु दुर्भाग्यवश पालन भएन सरकारले वैशाख छ गते आदेश जारी गर्यो आदेशको प्रभावकारी ढङ्गले कार्यान्वयन भएन र यस प्रकारको महामारीलाई रोक्नको लागि होल अफ द गभर्मेन्ट होल अफ द सोसाइटी भन्छ पुरा सरकारका सबै अङ्ग र समाजका सबै अङ्ग मिलेर मात्रै गर्न सक्छन् दुर्भाग्यवश त्यो पनि हुन सकेन यो सबै पक्षबाट अलिकति यसमा लापरवाही नभएको होइन जसले गर्दाखेरि र साथसाथै अरू पनि के छ भने दुई तिनवटा विषय नयाँ वर्ष मनाउने नाममा हामीले रोक्दा रोक्न खोज्दा खोज्दै पनि नयाँ वर्षमा एउटा उत्साहपूर्वक मनाउन थाले जसमा युवाहरू बढी भाग लिए एक दोस्रो नेपाल भारत सिमाना जो नेपालीहरू भारतबाट आउनुभयो भारतमा जब बढ्न थाल्यो उहाँहरूमध्ये केही प्रतिशत र उल्लेख्य प्रतिशत चाहिँ सङ्क्रमित भएर नै आउनुभयो दुई तेस्रो हरिद्वारको कुम्भ मेलामा झनै झनै तिन हज तिन लाखभन्दा बढी नेपालीहरू जानुभएको थियो एउटा आँकडा के भन्छ भने झनै झनै पचहत्तर प्रतिशत त्यहाँबाट चाहिँ सङ्क्रमण लिएर फर्किनु भएको छ यो समग्रमा गर्दाखेरि अहिले हेर्ने हो भने समुदाय स्तरमै सङ्क्रमण पुगिसकेको अवस्था छ हामीसँग भएका पूर्वाधारहरूको आधारमा अहिले गर्ने भने हामी बेडहरू के गरिरहेछौँ भने अलिकति एक दुई मिनट म यसमा राख्नै चाहन्छु नन कोभिड बेडलाई हामी को <coughs> कोभिड बेडको रूपमा हामी परिणत गर्दैछौँ एक दोस्रो चुनौती हाम्रो लागि अक्सिजनको हो यो यो अहिलेको महामारीको जुन दोस्रो जुन अर्को यो नयाँ भेरिएन्ट जो देखिया छ स्वरूप यसले सङ्क्रमण सङ्क्रमित भइसकेपछि अक्सिजनको मात्रा बढी यसले झन झन् तिन गुणा बढी अक्सिजनको चाहिँ उपयोग र सङ्क्रमितलाई दिनुपर्ने अवस्था छ त्यसको लागि पनि हामीसँग जे पूर्वाधार थियो त्यो पूर्वाधारलाई हामी पूर्ण रूपले चलाउनलाई कतिपय अस्पतालका अक्सिजन प्लान्टहरू वर्षौँदेखि चलेका थिएनन् ती सबै हामीले सुरु गरायौँ आज मात्रै पनि म मा भनिहालौँ महामहिम फ्रान्सका राजदूतले मलाई आफैले फोन गर्नुभएको थियो कि फ्रान्सको कम्पनीद्वारा जडित जति अक्सिजन प्लान्ट छन् यदि बिग्रेका छन् भने फ्रान्स सरकारले त्यसलाई सहयोग गरेर अथवा चाहिँ त्यो टेक्निकल सहयोग गरेर प्राविधिक सहयोग गरेर त्यसलाई चलाउन तयार छ हामी लिस्ट गरेर उहाँलाई पनि हामीले भनिरहेका छौँ अनि एउटा अक्सिजनको अवस्था सङ्क्रमणको जुन जुन वेगले बढिरहेको छ सङ्क्रमण त्यसले गर्दाखेरि तत्काललाई यो अप्ठ्यारो त देखिएकै छ यस यसमा दुईमत छैन मैले यसलाई तर पनि भन्छु देशभरि कोरोनाको सङ्क्रमण बढेको छ बढा छ त अब यसमा असङ्घ पुगिसकेको छैलिसकेको जब सङ्क्र जब हामीले स्वास्थ्यका मापदण्ड पालन गर्नमा लापरवाही सबैबाट भयो र जेठ छ वैशाख छ गतेको सङ्घीय सरकार प्रदेश सरकार स्थानीय त प्रमुख जिल्लाधिकारी कार्यालय समाज समुदाय र व्यक्तिले पालन गर्नुपर्ने हामीले केही मापदण्डहरू सुरु गरेका त्यो गरे जारी गरेका थियौँ त्यो आदेशलाई पालनमा चाहिँ हेल्थ चेक राइभ हो लापरवाही भयो र यो अनुमान हामीले गरेका थियौँ मैले यही मैले नै संसदमा सम्बोधन गर्दा के भनेको थिएँ भने, भने। जेठको अन्तिम र अषाढमा हामी उच्चतम बिन्दुमा पुग्छौँ है सङ्क्रमण पुग्छ भन्दाखेरि म त्यहाँबाट झर्ने बित्तिकै कतिपय साथीहरूले नेता साथीहरूले भनौँ तपाईँ ज्योतिष नभन्नुहोस् न भनेर भन्नुभएको थियो त्यो ज्योतिषको कुरो थिएन त्यो विज्ञानले एउटा ढङ्गले प्रोजेक्सन गरेको प्रक्षेपण गरेको थियो र त्यो प्रक्षेपण अनुसार हामीले यो खतरामा सा, हामी पर्छौँ भनेर हामीले गर्दा गर्दै राजनीतिक दलहरूले ठुल्ठुला जुलुस प्रदर्शन गर्ने यही मै यहीँ यही मण्डलामा चाहिँ केही केही समयदेखि मात्रै यो शान्त छ होइन भने यहीँ जुलुस प्रदर्शनहरू भइरहेको बाजागाजाका साथ समाजमा पनि त्यही हामीले अब त्यसपछि सरकारले निषेधाज्ञाको निर्णय गर्यो किन सरकार एउटा कुरा म प्रश्न भन्छु किन सरकारको पहिलेदेखि सोच के हो भने सकेसम्म देशलाई लकडाउनको अवस्थासम्म पुग्न नपरोस् भनेर त्यस कारण सम्पूर्ण प्रभावकारी कदमहरू हामी चालौँ जसले गर्दाखेरि लकडाउनको अवस्थामा नपुगोस् भनेर त्यसपछि तर रोकिएन र हामी मैले भनिहालेँ कि निषेधाज्ञा जारी गर्नु आज निषेधाज्ञा छ मुलुकमा भन्छु तर पनि तपाईँले हेर्नु भएको छ तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि धेरैले विश्वास र भरोसा गरेका थिए हृदय पार्टीले स्वास्थ्य संरचनालाई एकदम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नुहुन्छ भनेर तर अस्पतालमा जाँदाखेरि बेड छैन अक्सिजन छैन भेन्टिलेटर छैन आइसियु छैन बिरामीहरू बिचलिन परिरहेछन् र उनीहरूलाई उपचार गर्न अस्पतालले हात उठाइसकेको अवस्था छ उठाएको छैन त्यस्तो पनि होइन जति छ अधिकतम मात्रामा अस्पतालहरूले आफ्ना मैले सरकारी अस्पतालको कुरा गरेका छु सामुदायिक अस्पतालको कुरा गरिरहेको छु र केही मेडिकल कलेजहरूसम्म सरकारले सम्झौता गरेको छ र बेड थप्ने कुरा गरिरहेको छ आज मात्रै पनि म हिजोको क्याबिनेटले एउटा निर्णय गरेको छ महत्त्वपूर्ण निर्णय त्यो के हो भने वीर अस्पतालको जुन नयाँ बिल्डिङ छ त्यसमा हामीले एउटा एकीकृत एक युनिफाइड केन्द्रीय कमान्ड अनुस अनुसार एउटा चाहिँ हामीले एउटा संस् के अरे संरचना निर्माण गरेर त्यसमा विशेष गरी कोभिडको मात्रै उपचार गर्ने र त्यसले पनि केस म्यानेजमेन्ट गर्छ अहिले स्थिति के छ भने केस म्यानेजमेन्ट नै भइरहेको छैन अस्पतालहरूमा यति चाप बढी भयो कि कसलाई चाहिँ भेन्टिलेटरमा लग्ने कसलाई चाहिँ आइसियुमा लग्ने कसलाई अक्सिजनमा कसलाई एसडियुमा त्यो सबै अहिले व्यवस्थापन हुन सकिरहेको छैन एउटा कुरा त्यो पनि हो र त्यो हामीले आज मात्रै पनि हामीले स्थापना गर्ने हिजो क्याबिनेटले निर्णय गर्यो आज त्यसको कार्यविधि हामी भर्खरै बनायौँ र अहिले त्यसले देशभरिको चाहिँ अस्पतालहरू सङ्घीय अस्पताल विशेष गरी अर्को एउटा कुरा म त्यसले सञ्चालन गर्छ अर्को कुरा म के भन्छु भने सरकार हाम्रो चाहिँ तिन तहका तिन ढङ्गका चाहिँ अस्पतालहरू छन् सङ्घ अन्तर्गतका अस्पतालहरू केही छन् जो या त प्रतिष्ठानले सञ्चालन गरेको छ विकास समितिले गरेको छ त्यो पनि छ दोस्रो प्रदेश अन्तर्गतका अस्पतालहरू छन् पच्चिसभन्दा बढी र दुई सय बेडसम्मको सञ्चालन प्रदेश सरकारले गरिरहेका छन् पचि त्योभन्दा पन्ध्र सम् सयसम्म चाहिँ स्थानीय पालिकाहरूले गरिरहेको अवस्था छ भयो के यदि वितरण हेर्ने भने समायोजन गर्दाखेरि करिब करिब पच्चिस छब्बिस सय कर्मचारी बाइस सय कर्मचारी अझ भन्ने हो भने सङ्घ अन्तर्गत छन् चौतिस पैँतिस सय जति प्रदेश अन्तर्गत छन् र करिब करिब छब्बिस हजार कर्मचारी हाम्रा स्थानीय तह अन्तर्गत छन् यस्तो बेलामा हामी एकीकृत एक एउटा स्वास्थ्य प्रणालीले गर्दाखेरि यसलाई हामी यो जोखिम यो महामारीको विरुद्ध हामी लड्न सक्छौँ अब खुलेर भन्दाखेरि के छ भने प्रदेश सरकारहरू करिब करिब प्रदेश सरकारहरू अहिले के भयो भने हल्लिएका छन् देशमा कोरोनाको भयावह स्थिति छ जनताले उपचार पाएका छैनन् पिचलीमा छन् तर दलहरू चाहिँ सरकार बनाउने र गिराउने खेलमा लागे नि मन्जु किन यस्तो अवस्था आयो देश त्यो आफै हल्लिरहेको हुनाले प्रभावकारी ढङ्गले कतिपय प्रदेश सरकार अलिकति जुन ध्यान दिन सक्नु पर्थ्यो दिन सकेका छैन एक अब स्थानीय तहको कुरा गर्ने भने उनीहरूसँग संरचना अलिअलि छ कर्मचारी प्रशस्त छन् तर के छ भने यसलाई कसरी अगाडि मुठभेड गर्ने कसरी चाहिँ सामना गर्ने भन्ने कुरामा अलिकति अलि अलि अलिकति त्यहाँ चाहिँ अनुभवको पनि कमी देखिन्छ यो गर्दाखेरि म मा, मैले सुरुमै भने कि भन्दा पनि एकीकृत एक स्वास्थ्य प्रणालीको हामीले मैले आएदेखि वास्तवमा भन्ने भने कोरोनाकै को विरुद्धमा हामी सबै लडाइँ आफूलाई केन्द्रित गऱ्यौँ र अन्य सुधारतर्फ त हामीले ध्यानै दिए दिन पाएका छैनौँ अन्य सुधारका धेरै पक्षहरू छन् यो स्वास्थ्य प्रणालीमा त्यतातिर त मेरो ध्यानै गएको छैन मैले कति पाँच महिना पनि भएको छैन अहिले भन्यो भने तैपनि यो कोसिस मैले व्यक्तिगत कोसिस गर्ने तर एउटा कुरा चाहिँ मैले सबै तपाईँहरूलाई निवेदन गर्न चाहन्छु पत्रकार साथीहरूले पनि समाजलाई पनि आम समुदायलाई पनि कतिपय चिकित्सा कर्मीहरू र स्वास्थ्य कर्मीहरू आफ्नो ज्यान जोखिममा गरेर जुन उपचार गरिरहेका छन् तिनले हामीले नमन गर्नुपर्छ नेपालगञ्जका त्यस्तै अवस्था छ यहीँ केन्द्रीय टेकु अस्पतालका चाहिँ छन् चा, अनु अन्य अस्पतालहरूको पनि छन् त्यस कारणले अहिले जुन चुनौती छ हामी कहाँ हामी बेडहरू थप्दै गइरहेका छौँ बेड थप्ने भनेको फेरि भ्रम नहोस् नन कोभिडलाई कोभिडमा बढाउँदै जाने हो एउटा चुनौती चाहिँ मैले भने अक्सिजनको चाहिँ छ कतिपय अस्पतालहरूको अक्सिजनको लागि तपाईँले व्यवस्थापन गर्न सक्नु भएको छैन भारतबाट आउनेवाला छ भारतबाट त आउने प्रश्नै छैन अहिले भारत थियो होइन यस्तो छ त्यो गलत सूचना हो त्यो अक्सिजन सिलिन्डर अहिले हिन्दुस्तानमा आफै कमी छ उसले विभिन्न देशबाट मगाइरहेको छ त्यहाँको चाहिँ एउटा सङ्क्रमणको भयावह स्थिति छ त्यसले उसले सामना गरिरहेको छ तैपनि हामी अन्य देश जस्तो चिनबाट नै ल्याउने क्रम जारी छ र यहीँ बजारभित्र हाम्रा देशभित्रै रहेका खाली सिलिन्डरहरू जो होल्ड भएका छन् तिनीहरूलाई निकालेर तिनीहरूलाई र अक्सिजन उद्योगहरू जो अन्य उद्योगको लागि एउटा सब्सिडरी थिए सहायक थिए त्यसलाई हामीले के भने छ अब तपाईँहरूले अस्पताललाई केन्द्रित गरेर जीवन मान्छेको जीवन जोगाउनको लागि तपाईँहरूले अक्सिजनको अहिले सप्लाई गर्नुहोस् अन्य स्टिल उद्योग सिसा उद्योगहरू अहिले चलाउनु जरुरी छैन केही समय पहिले मान्छे जोगाऊँ त्यसपछि उद्योग अरू अरू उद्योग चलाउँदै गरौँला तर अक्सिजन उद्योगलाई उद्योग फुल फ्लेज रूपमा हामी अगाडि बढाउनलाई भनिसकिएको छ र त्यतातिर धेरै प्रगति दुई तिन दिनको भित्र चाहिँ अलिकति देखिएको पनि छ अक्सिजन उद्योग हामीले सञ्चालन गरिरहँदाखेरि नेपाल आत्मनिर्भरतातिर गयो भनेर भन्छु समस्या छ र बाहिरबाट ल्याउनु पर्छ अक्सिजन यस्तो छ के अब नर्मल टाइमको लागि बढी थियो अक्सिजन कतिपय उद्योगहरूले फुल फ्लेज चलाएकै थिएनन् त्यही पनि काम चलिरहेको थियो महामारी त्यसैले भन्छन् महामारीको बेलामा यो महामारी भनेको यो रोकथामबाट मात्रै जोगि जोगाउन सकिन्छ र यसमा चाहिँ अप्रत्याशित मागहरू बढ्छन् कति सङ्ख्यामा सङ्क्रमित भएर कति अस्पताल पुग्छन् भन्ने कुरा यकिन गर्न एउटा अनुमान गर्न सकिन्छ एकिन गर्न सकिन्न त्यसले गर्दाखेरि अब अहिले पहिलेको भेरिएन्ट्समा कम पहिलेको चाहिँ सङ्क्रमणमा कम अक्सिजन भए पुग्थ्यो अहिले त तिन गुणा चार गुणा अक्सिजनको मात्रा चाहिँ बढिरहेको छ ठुल्ठुला अस्पतालहरूले पनि जुन आफ्नो अक्सिजन प्लान्ट बनाएका थिए तिनीहरूलाई पुगिरहेको थियो तर उनीहरूलाई पनि अहिले अप्ठ्यारो भएको छ बिरामीको सङ्ख्या उही छ तर अक्सिजन बढी दिनुपर्ने अवस्था छ तपाईँहरूले बिस हजार सिलिन्डर ल्याउने भनेर भन्नुभएको थियो क्याबिनेटको निर्णय कहाँ पुग्यो त आउँदैछ त्यो बिस हजार सिलिन्डरको लागि तयारी भइसकेको छ त्यसमा पैँतिस सिलिन्डर छिट्टै आउँदैछ एयरलिफ्ट गरेर नै ल्याउने बनेको छ अरू अरू सिलिन्डर चाहिँ बाइरोड आउँदैछ आउँछ हामी छिट्टै त्यो सिलिन्डर आइपुग्छ हामी मलाई लाग्छ दुई तिन दिनभित्रै हाम्रो जहाज जान्छ होला र त्यो सिलिन्डर बोकेर ल्याउँछ होला अस्पतालमा बेड खाली छ धेरैको तथ्याङ्क आयो स्वास्थ्य मन्त्रालयले पनि भन्यो तर रा बिरामीहरू जाँदाखेरि उपचार चाहिँ नि किन यसै कारणले दुई दुईवटा कुरा छ अनुमान त्यहाँ पनि अब थाहा हुँदाहुँदै पनि अब तुरन्तै बिरामी भरिएको थाहा हुँदैन एक अर्को कुरो चिकित्साकर्मीहरूको पनि चिकित्सकहरू जो सीमित अहिले चिकित्सकहरू जो छन् एउटा डक्ता जसले बढी नै यसमा लागिरहेको छ अब त्यहाँ बेडहरूको अवस्था के छ भने अलिकति हामीले के भन्यौँ भने अब जस्तो कतिपय निजी अस्पतालहरूले जुन रेट निर्धारण गरे र सार्वजनिक गरे उनीहरूलाई भनिसकेका छौँ हामी कारवाही गर्छौँ सरकारले एउटा रेट निर्धारण गरिसकेको छ र त्यो रेट अनुसार हामीले त्यो पैसा हामी फिर्ता या रिम्बर्स गर्छौँ तर त्यो नाममा चाहिँ अहिले सङ्कटकालको नाममा तपाईँहरूले बढी जुन असुल गर्न कोसिस गरिराख्नु भएको छ त्यसले त्यो त्यस्ता अस्पतालहरू कारवाहीमा पर्छन् अहिले हामीले सरकारी अस्पताल सामुदायिक अस्पताल र साथसाथै के भने केही निजी अस्पतालले गरिरहेका छन् आफै पनि र बढी चाहिँ हामीले मेडिकल कलेजहरूसँग सम्झौता गरेका छौँ मेडिकल कलेजहरूमा चाहिँ उपचारको बेडहरू सङ्ख्या बढाउँदै बढाउँदै लग्ने हाम्रो योजना पनि छ र बढिरहेको छ प्रतिदिन बढिरहेको छ म चाहिँ तपाईँलाई थाहा छ सङ्क्रमण हत्तै बढाएको छ रफ्तारमा बढिरहेको छ होइन मृत्युदर पनि छ यो अवस्थामा अहिलेको संरचनाले ठेक्न सक्दैन होइन अब यस्तो छ उपचार गर्न सक्दैन उपा उपचार उपचार विकल्प केही छैन फेरि रातारात संरचना बन्दैनन् हामी बेडहरू खाली गर्दै नन कोभिड बेड खाली गर्दै कोभिड बाहेक कोभिड बेडमा परिणत गर्दै जाने हो र अस्पतालहरू भए मेडिकल कलेजहरू भए निजी अस्पतालहरू भए त्यसपछि सामु कतिपय सार्वजनिक भवनहरू छन् त्यहाँ चाहिँ अस्थायी कोभिड अस्पतालहरूको निर्माणको चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ कतिपय हामी कुरा गर्दा गर्दा बनिरहेछ त्यहाँ जडान भइरहेछ त्यहाँ बेड जडान भइरहेछ त्यहाँ अक्सिजनको त्यो जडान भइरहेको छ अहिले पनि हामी बस्दा बस्दै देशभरिको कुरा म गर्दैछु अहिले म त्यही दिनभरि हामीले त्यसैको आकलन गर्दै थियौँ त्यो बढ्दै गइरहेको छ तर यो सही पनि के हो भने जुन रफ्तारमा अहिले चाहिँ हाम्रो सङ्क्रमण बढिरहेको अवस्था चा। छ त्यसले चाहिँ एका एकातिर बेड थप्न पाएको छैन बेड भरिहाल्छ थपिँदै जान्छ फेरि भरिहाल्छ यो यो, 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 यो कारणले पनि अलिकति यो एक यस प्रकारको चाहिँ स्थि देखिएको हो आज तपाईँले एउटा क्लियर कट जनतालाई बताइदिनुहोस् कोरोनाको संक्रमणको कारणले गर्दाखेरि अथवा बिरामीहरूले छ नि उपचारको अभावले चाहिँ मृत्युवरण गर्नु पर्दैन होइन यस्तो छ अब यो मृत्युवरण उपचारको अभावमा उपचार गर्दा गर्दा पनि मृत्युवरण भइरहेको छ नपाएर पनि मृत्यु त्यो पनि अस्पताल नपुग्दै पनि मृत्यु भयो बाटै मृत्यु भएको छ रूपन्देहीमा देखियो के भने अस्पताल नपुग्दै पनि मृत्यु भएकोमा अस्पतालमा पुग्नुभन्दा अगाडि पनि भएको छ अस्पतालमा पुगिसकेपछि पनि मृत्यु नभएको होइन मृत्यु भइरहेको छ अझै पनि एउटा कुरा हामीले अझै पनि भन्छु जति सङ्ख्यामा अस्पतालमा छन् त्योभन्दा कतिपय गुनामा अझै पनि नाइन्टी एट प्रतिशत सङ्क्रमितहरू होम आइसोलेसनमा छन् त्यो आकलन त्यो त्यो सङ्ख्या बिर्सिनु हुन्न त्यो चाहिँ सङ्ख्या अझै पनि होम आइसोलेसनमा सङ्ख्या जति छ नि जुन जति बेगले सङ्क्रमण आज पनि नौ हजारभन्दा बढी सङ्क्रमण आजको मात्रै पाँच बजेसम्मको डाटा हो त्यो पचासजनाको मृत्यु आज मात्रै भएको स्थिति छ त्यसले गर्दाखेरि के भने यो, यो महामारी हो यसमा चाहिँ यो दुःखद पक्ष नै हो मैले अब सन्तोष गर्ने त कहीँ ठाउँमै छैन तुलना पनि म गर्न चाहन्न कि अरू देशमा भयो हामी कहाँ कम भयो भनेर मृत्यु एउटा पनि मृत्यु मूल्यवान हो एउटा पनि मृत्यु मृत्यु पनि अपूर्णीय क्षति हो तर दुःखद अवस्था के छ भने महामारीकोले गर्दाखेरि अहिले हामीले जुन हाम्रो साधन स्रोत शक्ति बुद्धि विवेक छ त्यसलाई हामीले प्रयोग गरिरहेका छौँ तर फेरि पनि भन्छु कि अझ पनि सङ्क्रमण कम गर्ने हो भने सुरक्षाका मापदण्ड अप्नाउनै पर्छ मान्छे त्यसलाई पालन पर्छ निषेधाज्ञा लागेछ पनि मान्छे बाहिर निस्किन खोज्छन् लापरवाही अझ पनि गर्छन् उहाँहरूसँग मेरो निवेदन के छ भने यो निषेधाज्ञा सरकारको कसैलाई दबाउने अथवा दमन गर्ने अथवा सरकारलाई चाहिँ आफ्नो उपस्थिति अस्तित्व देखाउनलाई गरेको होइन यो मानव जीवनलाई जोगाउनलाई गरेको निजी अस्पतालमा शुल्क लिरहेको छ हामी मैले भनिहालेँ किताल कतिपय अस्पतालहरूले जुन रेट निर्धारित गरे त्यसमा चाहिँ लिइसकेको छ सरकारको निकाय उचित निकायले बिहानहरू लिइसकेको छ र प्रतिबद्धता लिइसकेको छ र यो पनि म भन्छु कडाइका साथ हामी पालन गर्छौँ यस बेलामा निर्दयतापूर्वक हामीले त्यस्ताहरूलाई हामी छोड्दैनौँ बढी पैसा लिने शुल्क लिनलाई तपाईँ छोड्नुहुन्न हामी हामी छोड्दैनौँ सरकारले व्यक्तिले कुरा या मन्त्रालयको कुरो होइन तर सरकारले छोड्दैन त्यस्तो अनुगमन नभएको भए यो खाली सिलिन्डरहरू लगायतका जुनहरू देखा परे फेला परे ती आउँदैन थिए अनुगमन नगरेको भए अस्पतालहरूको जुन अहिले एउटा स्थिति छ या रेम रेमडिसिभिरकै जुन ब्ल्याकमा एक एकाधजना समाज दिए त्यसपछि कडाइका साथ हामीले पालन गरेका छौँ रेमडिसिभिरको विषयमा हामीले एउटा कुरा भन्नुपर्छ ले निर्यातलाई रोक लगाइदियो त्यसपछि हामी बङ्गलादेशबाट चाहिँ निजी क्षेत्र नै ल्याइरहेको छ केही समयभित्र सरकारको बङ्गलादेश सरकारले दिएको अनुदानमा पनि हामी रेमडिसिभिर आउँदैछ दुई चार दिनमै आउँदैछ त्यो पनि पर्याप्त मात्रामा तर त्यसलाई जुन दुरुपयोग गर्ने दुरुपयोग भनेको अस्पतालहरूले कहीँ फार्मेसीले कहीँ चाहिँ यस्तै कालाबजारीहरूले जुन गरिरहेका छन् हामी अस्पताल जहाँ कोरोनाको उपचार भइरहेछ त्यस्तै ठाउँमा पठाउ भनेर स्वास्थ्य सेवा विभागले निर्देशन पनि दिएको छ र एउटा लिस्ट बनाइदिएको छ यी अस्पतालमा यति यति पठाउ तर विडम्बना के छ भने मानव दुई सय कहीँ गयो भने उसले सयवटा मात्रै देखाउने सयवटा लुकाएर राख्ने अब यो प्रवृत्ति जुन छ अस्प कसलाई प्रयोग गरियो भने क कुन प्रकारका यो चाहिँ बिरामीलाई प्रयोग गरियो नाम नामनामेसी सहित दिँदाखेरि अहिले भर्खर तिन चार दिन भएको हुनाले अहिले हामी पहिले पुर्याउँ त्यसको अभावमा चाहिँ कसैको मृत्यु नहोस् यद्यपि डब्लुएचओले यस औषधिलाई त्यति प्रेस्क्राइब गरेको देखिन्न यो वास्तवमा इबोलाको इन्जेक्सन हो तर यसले के गर्छ भने अस्पतालमा रहने बसाइको अवधिलाई घटाउने रहेछ एक लङ्सको जुन इन्फेक्सन हो त्यसमा केही भए पनि राहत दिने रहेछ त्यसले गर्दा यो औषधि पनि हामीले जसरी भए पनि पर्याप्त मात्रामा मगाउँ मंगाूं। र मगाउने क्रममा आउन सुरु भइसक्यो वितरण भने अस्पतालहरूले दिने काम पनि सुरु भइसकेको छ दोस्रो कुरो चाहिँ अहिले अर्को पनि एउटा औषधि छ त्यसको लागि पनि हिजो मात्रै मैले युएई को महामहिम राजदूत महोदयसँग मैले भनेको छु त्यो दुबईमा पाइने रहेछ नेपाललाई उपलब्ध गराइदिनु पर्यो भने मैले आग्रह गरेको छु उहाँले आफ्नो सरकारले लेखिसक्नु भएको छ आज शुक्रबार बिदा भएको हुनाले त्यहाँबाट खबर आएन सम्भवतः आइतबारसम्म खबर आउँछ मन्जु तपाईँले जसरी निजी अस्पतालको अनुगमन गरेका छौँ निरीक्षण गरेका छौँ भने भनिरहनु भएको छ सङ्क्रमितको बिरामीहरूलाई नि शुल्क उपचार गर्ने सरकारको रणनीति हो नि हो निजी अस्पतालले त पैसा लिइरहेछ नि त होइन निजी यस्तो छ निजी अस्पताललाई हामीले के भने छौँ भने एउटा रेट निर्धारण गरिएको छ पैँतिस सय सात हजार पन्ध्र हजार आइसियुलाई पन्ध्र हजार त्यो हामी पैसा रिम्बर्स गर्छौँ चाहे त्यो निजी होस् जोसँग सम्झौता गरिएको छ यहाँनिर खेल एउटा ऋषि चाहिँ के हुनेवाला भएको छ भने त्यो व्यक्तिसँग पनि पैसा लिने अनि सरकारसँग पनि पन्ध्र हजार कोसिस गर्ने यसपटक निजी अस्पतालले यो बठ्याइ गर्न पाउँदैनन् किन हामी पहिलेदेखि सचेत छौँ मैले बुझाउन सकिनँ कोही व्यक्ति भर्ना भयो निजी अस्पतालमा उसलाई एउटा रेट लिएर उसँग बिल उसको चाहिँ तिराइदिने अनि त्यस्तो लेखेर फलाना फलानाको औषधि उपचार गरियो हामीले पन्ध्र हजारको दरले यदि आइसियुमा छ भनेर सरकारबाट क्लेम गर्ने र सरकारले पनि दिने भने यो दोहोरो भयो निजीबाट पनि लिने अनि सरकारबाट चाहिँ रिम्बर्स पनि गराउने फिर्ता पनि लिने त्यो पैसा भने ऊ त डबल नाफामा भयो निजीले यसपटक तिनले पाउँदैनन् तिनले निजीले त्यो व्यक्तिले त्यहाँ मैले तिरेको छैन पन्ध्र हजारभन्दा बढी उसले तिरेछ भने एउटा कुरा भयो भनौँ न यो उसको लागि आइसियुको लागि त्यस्तै सात हजारभन्दा प्रति दिन बेड तिरेछ भने बढी तिरेछ भने एउटा कुरा भयो दुई तिन हजार उसले देला तर सात हजार सरकारले दिन्छ छ भने दुइटैसँग चाहिँ लिने जुन एउटा पहिले अलिकति थोरै यसमा चाहिँ हेलचेकरै भएको थियो यसपटक त्यो हुँदैन म यो कार्यक्रम मार्फत निजी अस्पताललाई पनि यो आग्रह गर्न चाहन्छु जुन बठ्याइ पहिले भयो कृपया गरेर त्यो बठ्याइ नगर्नुहोला होइन भने सङ्कट छ भन्ने नाममा हामी छोड्ने स्थिति आउँदैन निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा तपाईँले सबैलाई घोषणा गर्न सक्नुहुन्छ आज अहिले निजी सबैलाई हामीले अहिले गरेर पहिले हामीले भएका आफ्ना अरू अस्पतालहरूले पनि घोषणा गरौँ मेडिकल कलेजहरूले गरौँ मेडिकल कलेजमा रहेका जुन अब हामीले यति पनि सरकारले भनिसकेका छ कि तपाईँले म्यान पावर मानव स्रोतको कमी छ भने एक वर्षलाई तपाईँहरूले लिन सक्नुहुन्छ करारमा जसमा छ महिना कोभिडको लागि है फेरि छ महिना चाहिँ हामीले पचास पर्सेन्ट थप चाहिँ हामीले चाहिँ भत्ता दिन्छौँ पछिल्लो छ महिना जे जे तलब हो त्यति मात्रै हुन्छ तलब प्लस पचास पर्सेन्ट भत्ता छ महिनाको लागि दिन्छ यो किन गरियो भने करारमा एक वर्ष भएपछि त्यो जनशक्ति त्यो चिकित्साकर्मी या स्वास्थ्यकर्मी जान्छन् र तिनको चाहिँ सेवा अवधिमा यदि भोलि जागिर खायो भने सेवा अवधिमा पनि जोडिन्छ छात्रवृत्तिमा जानु पऱ्यो पढ्न जानु पर्यो त्यसमा पनि जोडिन्छ त्यसैले हामी एक वर्षको लागि करारमा लिने भनिसकेका छौँ निजीलाई होइन सरकारी र अन्यहरूलाई हामीले यो निर्देशन गइसकेको छ क्याबिनेटले निर्णय गरेको छ अब निजीलाई त हामीले के भनिरहेछौँ यो मूल्यमा तपाईँहरूले या जति शुल्क लिने हो त्यसमा चाहिँ सरकार गर्नु यो चाहिँ हामीले भनिरहेका छौँ कतिपय ठाउँबाट चाहिँ यदि आइ पनि रहेको छ समस्याहरू यस्तो यस्तो गरे भनेर त्यसमा चाहिँ सरकारले राम्रैसँग हेरविचार गरिरहेको छ मन्छु अहिले महामारी छ तर देशमा नेताहरू झगडा गरिरहेछन् सत्ता लिप्सामा सबै फस्या छ नि भन्छु यो बेला त सबै मिल्नुपर्ने होइन भन्छु दुर्भाग्य राष्ट्रिय समिति हुनुपर्ने होइन राष्ट्रिय सङ्कल्पमा हुनुपर्ने होइन दुर्भाग्य हो यो सबैलाई म भन्छु यस्तो अहिलेको अवस्थामा सबै मिलेर मैले सुरुमै भने होल अफ गभर्मेन्ट होल अफ सोसाइटी समाजका सबै अङ्ग सरकारको सबै अङ्ग राज्यका सबै अङ्ग मिलेर हामीले यसलाई पहिले परास्त गरौँ तर यो दुर्भाग्य नै हो कि अहिले राजनीतिक गतिविधि राजनीतिक जुन छ त्यसमा पनि त्यसमा कमी आएको छैन अब त्यो तर मैले यस विषयमा यो रोक्न सक्ने क्षमता म छैन अहिलेको अवस्थामा राष्ट्रिय सङ्कल्पका साथ सबै पोलिटिकल पार्टी मिलेर जनताको समस्या समाधान गर्न लाग्नुपर्छ जनता मरिरहेछन् अनि नेताहरूलाई चाहिँ कुर्सी चाहिएको छ सत्ता गिराउने र हटाउने र राख्ने विवाद देशको देश नाममा सम्बोधन गर्दाखेरि सबै पक्षलाई डिटेलमा उहाँले भन्नुभएको छ प्रधानमन्त्रीको तर्फबाट उहाँले भन्नुभएको छ अर्को पनि एउटा कुरा म भन्छु यहाँ चाहिँ अब यहाँले प्रश्न गर्नुहुन्छ गर्नुहुन्न यो प्रधानमन्त्रीमाथि पनि अहिले खोप खरिद खरिदको विषयमा या ममाथि अथवा यो विषयमा कमिसनको विषयमा जुन अहिले दलहरूमा किन राष्ट्रिय राष्ट्रियभन्दा पहिले तिन वर्ष अगाडि म तपाईँसँगै यही प्राइम टेलिभिजनकै इन्टरभ्यूमा भनेको थिएँ नेपाल कम्युनिस्ट पार्टी विभाजित भयो भने यो संविधान जान्छ र यो सिस्टम जान्छ प्रणाली जान्छ अहिले जे लक्षणहरू देखिएका छन् ती त्यही लक्षणहरू नै जुन मैले तिन वर्ष अगाडि तपाईँले भनेको थिएँ दलहरूको बिचमा वैमनस्ता दलको विभाजन विभाजन हुने अवस्थामा पुग्ने एकले अर्कोलाई स्वीकार नगर्ने भन्ने जुन अहिले देखा परिरहेको छ सुरुदेखि नै त्यो त्यसको लक्षणहरू मैले नदेखेको होइन तर अहिले त प्रकट रूपमा देखा परिरहेको छ यसले गर्दाखेरि यो किस्ताबन्दीमा हो होलसेल भनेको मैले फेरि पनि भन्छु संविधान जाने सिस्टमै जाने यात्रामा राजनीतिक दलहरू राजनीतिक नेतृत्व उच्च नेतृत्व लागेको देखिन्छ अहिले प्रधानमन्त्री केपी शर्मा उसले विश्वासको लिनुपर्ने बेला थियो र भनेर देशमा त सबैलाई मिलाएर उहाँले स्तरीय संयन्त्र बनाएर सबै दलका शीर्ष नेतालाई राखेर जानुपर्छ भन्ने जनमत पनि थियो प्रधानमन्त्रीमाथि बारम्बार के प्रश्न आयो भने तपाईँ अल्पमतमा हुनुहुन्छ यो सरकारप्रति विश्वास छैन सरकारले विश्वासको मत या विश्वास आफ्नो प्रकट गर्ने ठाउँ त संसदै हो त्यस कारणले यो त्यो निर्णयमा उहाँ पुग्नुभयो तर आजकै दिन गर्नु पर्थ्यो र अहिलेकै अवस्थामा गर्नुपर्थ्यो अहिले कोभिड छ नि देशमा महामारी छ दिन, दिन त दस दिन अगाडि दस दिन पछाडिले केही मानिराख्दैन तर जुन सङ्कट एउटा के छ भने सरकारलाई सधैँ एउटा अप्ठ्यारोमा या सरकारले निर्णय लिँदाखेरि पनि अप्ठ्यारो सरकारले कारण गर्दाखेरि पनि अप्ठ्यारो भएको अवस्थामा एउटा अध्यायलाई त कमसेकम समाप्त गर्नलाई त उहाँले त्यो कदम उठाउनु भएको हो मलाई लाग्छ तर यही अन्तिम कदम होइन है फेरि मैले भन्छु म अझ पनि फेरि दोहोऱ्याएर त्यही भन्दैछु कि जुन मैले तिन वर्ष अगाडि भनेको थिएँ हामी त्यो यात्रामा नेपालको राजनीतिक शक्तिहरू जानेर अन्जानेर एकले अर्कालाई स्वीकार नगरेर अहिले अगाडि बढिरहेको अवस्था छ नेपाली जनतालाई खोप चाहिएको छ भारतले दस लाख उपहारमा दियो बिस लाख खोप तपाईँले सस्तो रेटमा ल्याउने भनेर सम्झौता गर्नुभयो दस लाख आइसक्यो दस लाख आउन बाँकी छ तर अहिले हरेक कमिसनको कुरा आएको छ बत्तिस करोड त्रिचालिस लाख कमिसनको कुरा आयो नि नेपाली नागरिकमाथि तपाईँहरूले किन ना? खेलबाड गरेको अब यसमा अलिकति प्रश्न पारौँ अलिकति एउटा कुरा के हो भने खोपको विषयमा हिन्दुस्तानले दस लाख डोज उपहारमा दियो उपहार हो त्यो ग्रान्ट होइन अनुदान होइन उपहार हो त्यसपछि हामीले बिस लाख डोज हिन्दुस्तानबाटै त्यो सिरम कम्पनीबाट सहुलियत दरमा चार डलरमा हामीले खरिद गऱ्यौँ पैसा पुरै पठाइयो पैसा पठाएको चार पाँच दिनमा दस लाख डोज आयो दस लाख डोज आजसम्म आएको छैन यसको असर के छ राष्ट्रपतिदेखि प्रधानमन्त्री सांसदेखि लिएर पत्रकारहरू जसले यो पहिलो खोप लगाउनु भएको छ र पैँसठी वर्ष माथिका उमेर समूहका उहाँहरूलाई दोस्रो डोज लगाउनुको लागि हामीले सत्र लाख डोज चाहिन्छ चा। दस लाख त हामी खरिद गरेकै बाँकी छ त्यही बिचमा के भयो भने पचास लाख डोजको विषयमा हाम्रो स्वास्थ्य सेवा विभागले सिरम इन्स्टिच्युटसँग खरिदको प्रक्रियाको लागि नेगोसिएसन वार्ता अगाडि बढायो उसले केही समयपछि चाहिँ अलिकति पछि दिने कुराहरू गरेपछि र अलिकति ढिलो दिने गरेपछि त्यो वार्ता मात्रै थियो त्यो निगोसिएसन भइसकेको थिएन सम्झौता भइसकेको थिएन त्यो बिचमा आठ लाख मित्र चिनबाट खोपायो त्योभन्दा पहिले तिन लाख अडचालिस हजार कोभ्याक्सबाट जसको प्रतिबद्धता एक करोड अडचालिस लाख डोज दिने नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता थियो कोभ्याक्स भन्ने त्यसले पहिलो खेप तिन लाख अडचालिस हजार डोज पठायो अहिलेसम्मको अवस्था यो हो, हो। तर हामीलाई यो यो, यो बिचमा चाहिँ एउटा कथा कहानी के भयो भने हामीले जुन सहुलियत दरमा खरिद गऱ्यौँ र सरकारको क्याबिनेटको निर्णय के हो भने खरिद प्रक्रियाको विषयमा दुई मिनट मात्रै म मा क्लियर पार्न चाहन्छु पहिला कुरा के हो भने सरकारले जी टु जी खरिद गर्न सक्छ गभर्मेन्ट गभर्मेन्ट खरिद गर्न सक्छ सरकारले प्रत्यक्ष डाइरेक्ट चाहिँ उत्पादकबाट खरिद गर्न सक्छ हामीले बिस लाख डोज उत्पादकबाट डाइरेक्ट खरिद गरेको हो र साथसाथै सरकारले अर्को पनि के निर्णय गरेको थियो भने निजी क्षेत्रले नेपालमा मान्यता प्राप्त गरिसकेको खोप यदि ल्याउन चाहन्छ भने त्यो खोप ल्याएको सरकारले खरिद गर्दैन तर उसले फ्याक्ट्री प्राइस ढुवानी खर्च र सम्बन्धित देशमा कुनै कर छ भने त्यो कर र कोल्ड चेन मेन्टेन गर्नको लागि लगायत गरिसकेपछि उसले अधिकतम दस प्रतिशत उसले मुनाफा लिन सक्छ तर आयात लिनुभन्दा अगाडि आयात के अरे इजाजत लिनुभन्दा अगाडि उसले यो कुराहरू निजी क्षेत्रले निजी जसले इम्पोर्ट गर्न चाहन्छ आयात गर्न चाहन्छ त्यसले सबै खुलाएर चाहिँ स्वा औषधी व्यवस्था विभागमा उसले निवेदन दिनेछ औषधि व्यवस्था विभागले त्यस्ता खोप आयातकर्तालाई अनुमति दिन सक्नेछ यो हाम्रो कानुनी व्यवस्था यही हो बिस लाख मैले भनिहालेँ हामीले खरिद गऱ्यौँ चार डलरको दरमा कुरो के आयो भने त्यहाँ स्थानीय सिरम इन्स्टिच्युट भनेको ठुलो संसारकै सबभन्दा ठुलो खोप उत्पादक संस्था हो विश्वकै उसले र उसँगको नेपालसँगको खोपको कारोबार दुई दशकभन्दा अगाडिदेखि छ किनभने अन्य खोपहरू पनि उपलब्ध उसले गराउँदै आएको थियो एकचोटि त उसले अनुदानमा पनि केही खोप उपलब्ध गराएको हाम्रो अभिलेखमा देखिन्छ त्यसपछि के भयो भने तर उसको देश संसारभरि नै माग भयो त्यो खोपको खोप उत्पादन सीमित देशमा सीमित कम्पनीले मात्रै गर्छन् र यसको माग खर्वौँमा छ हामी त्यस बेला खोप ल्याएका छौँ आएको छ नेपालमा भित्रिएको छ जुन बेला ने संसारका एक सय एकवटा देशमा खोप भित्रिएकै थिएन आजको दिनमा पनि एकहत्तरवटा देशमा खोप बिग्रिएकै छैन जसले गर्दा विश्व स्वास्थ्य सङ्गठनका प्रमुख संयुक्त राष्ट्रसङ्घका महासचिवले बारम्बार चिन्ता व्यक्त गरिराख्नुपर्छ खोपमा एकाधिकार भयो है विकसित देशहरूको भनेर खैर त्यो आयो हामीलाई खुसीको कुरो हो हामीले केही हद सफलतापूर्वक हामी खोप कार्यक्रम सञ्चालन पनि गऱ्यौँ प्रश्न के भने व्यक्तिले निजी क्षेत्रले ल्याएको खोपमा उसले नाफा लिन पाउँछ त्यो केबिनेटको मैले जुन डिसिजन मैले भने अधिकतम दस पर्सेन्टसम्म लिन पाउँछ त्यसमा तपाईँले होइन जस जसले खोपको लागि दिएको थिए तिनले पायो होला नि खोपको लागि मैले भने क्याबिनेटले गरेको डिसिजन अनुसार जसले हामी ल्याउँछौँ भनेर यो यो रेटमा हामी ल्याउँछौँ भनेर जुन खोपलाई मान्यता दिएको छ ती खोपलाई निजी क्षेत्र त्यो खोप खरिद सरकारले गर्दैन एउटा कुरा दोस्रो कुरो के हो भने त्यस्ताले मात्रै मुनाफा लिन पाउँछन् जसले आफै खरिद गरेर ल्याएर आफै चाहिँ त्यो अभियानमा जो छ निजी अस्पतालहरूले उनीहरूले दिन सक्छन् समाजमा यस्तो केही व्यक्तिहरू छन् कि खोपको लागि यहाँबाट सिङ्गापुर गएर दुबई गएर दिल्ली गएर त खोप लगाएर आउने जहाजमा चढेर आउने मान्छेहरू थिए त्यसबेला त्यस्ताले त्यो खोप लगाउन सक्छन् त्यस्तोको लागि हो तर मुनाफा जुन छ दस पर्सेन्ट अधिकतम त्यो त्यसले मात्रै पाउने हो जसले खोप आफै ल्याउँछ आफ्नै के अरे लगानीमा आफ्नै लगानीमा त्यो सञ्चालन गर्छ त्योको त्यसले मात्रै पाउँछ त्यो मूल्य प्रश्न कहाँनिर आयो भने सरकारले प्रत्यक्ष खरिद गरेको खोपमा चाहिँ हामीले कमिसन दिने स्थिति थिएन र प्रधानमन्त्रीको एकदम स्पष्ट आदेश थियो निर्देशन थियो र मैसँग पनि उहाँले के भन्नुभएको थियो भने सरकारले खरिद गर्ने अनि बिचको अरूले यसमा त खरिदमा त अरूको केही भूमिका छैन सरकारले प्रत्यक्ष उत्पादकबाट तर कन्फ्युजन मार्केटमा बजारमा जसरी छ त यो यो खरिदमा कुरा होइन पहिले सुन्ने यदि मार्केटमा छ भने मार्केट मैले पनि हेरिरहेको छु मार्केट यो सुन्ने त्यस कारणले उहाँको भनाइ के थियो भने सरकारले गरेको खरिदमा सरकारले कसैलाई पनि कमिसन दिँदैन र हामीले त्यही गऱ्यौँ हामीले खरिद गरेको खोपमा पाँच पैसा पनि हामीले कमिसन दिएनौँ पछिल्लो खरिद गर्ने जुन निगोसिएसन भइरहेको थियो सरकार के अरे स्वास्थ्य सेवा विभाग र सिरमको बिचमा त्यसमा पनि सबैको चाहिँ निर्देशन स्पष्ट के थियो भने यसमा पनि कसैलाई हामी कमिसन दिँदैनौँ हामी डाइरेक्ट उत्पादकसँग खरिद गरिरहेका छौँ कुरो यही यति मात्रै हो तपाईँले दस लाख उपहार ल्याउनु भारतसँग बिस लाख खरिद गरेर ल्याउनुभयो त्यो खरिदमा चाहिँ निजी क्षेत्रको पनि भूमिका छ र नि त सुरज वैद्य र विजय दुगरको उहाँहरूले भन्नुभएको छ हाम्रो कारणले गर्दाखेरि खोप आएको हो त्यसमा हामीले कमिसन पाउनुपर्छ उहाँहरूको छ भन्छौँ होइन त्यो गलत हो एकदम कसैले पनि यो सरकारले पुरै पैसा तिरेर ल्याएको खोप हो प्रत्यक्ष रूपले उत्पादकसँग खरिद गरेर ल्याएको खोप हो छैन त कसैको पनि भूमिका छैन कसैको हो उनीहरूको भूमिका कुन हुनसक्छ भने जुन आफैले खरिद गरेर ल्याउँछन् त्यसमा दस प्रतिशत अधिकतम मुनाफा जुन क्याबिनेटको निर्णय हो त्यसमा लिन पाइन्छ सरकारले पैसै पुरा लगानी गर्ने हन्ड्रेड पर्सेन्ट पठाएर पैसा ल्याउने अनि खोपको चाहिँ के अरे खोप अभियान पनि गर्ने त्यसमा त कहाँ अरू तेस्रो मान्छेको बिचौलियाको भूमिका आयो र त्यहाँ उसले कमिसन त्यसमा जसरी दस, दस लाख खोप ल्याउनु भयो भने तपाईँले होइन भारतसँग खरिद गरेर त्यो खोपमा चाहिँ कुनै पनि उद्योगपतिहरूको संलग्नता छैन छैन बिल्कुलै छैन तर हुकुम किन दाबी गरिरहेको छ हामीले गर्दाखेरि आएको हो खोप भनेर सिम कम्पनीले हामीलाई दिएको हो भनेर भन्छ उनीहरूले उनीहरूलाई दिए त उनीहरूले ल्याइहाल्थे नि अहिले डाइरेक्ट नेपाल गभर्मेन्टले डिल गरेको हो अनि सिधै पत्राचार आदि इत्यादि उत्पादकसँग भएको छ चार डलरमा रेटमा ल्याउने सहुलियत दरमा भारत सर... त्यसमा भारत सरकारको पनि सहयोग छ सहुलियत दरमा ल्याउनको लागि सरकारले प्रत्यक्ष किन्ने प्रत्यक्ष पैसा पठाउने कम्पनीले उत्पादक कम्पनीले पठाउने खोप पठाउने यहाँ अनि बिचमा अरूले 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 पैसा क्लेम गर्न मिल्छ बेकार कुरा तर अहिले पछिल्लो समय तपाईँले हेर्नु भएको छ नि तपाईँले त मार्केटमा छ नि जसरी चर्चा भयो नि त यो खोप प्रकरणमा के चर्चा हुन्छ भन्ने मैले जे भएको त्यो भनिरहेको छु होइन बिस लाख डोज खोप प्रकरणमा चाहिँ किन उद्योगपतिहरूको नाम जोडियो त के कारणले जोडियो त उहाँहरूले किन दाबी गरिरहनु भएको छ त हाम्रो कारणले ल्याएको हो हामीले ल्याएको हो खोप यदि उहाँहरूले हाम्रो कारणले ल्याएको हो भन्नुभयो भने उहाँहरू जोडिनुहुन्छ फेरि मैले रोक्ने पनि कुरो पनि आएन तर उहाँहरूको कारणले आएको होइन सिधै सरकारले उत्पादकसँग खरिद गरेको हो र त्यसमा पनि चार डलर मूल्य निर्धारण गर्दाखेरि भारत सरकारको पनि त्यसमा सहयोग छ त्यसमा एक रुपियाँ पनि कमिसन दिन तपाईँ कसैलाई तयार हुन् आजको दिनमा सरकारले खरिद गरेपछि प्रधानमन्त्रीको र मेरो त यही सल्लाह भएको उहाँले मलाई नै यही निर्देशन दिनुभएको हो कि सरकारले गरेको खरिद प्रत्यक्ष खरिदमा बिचमा बिचौलिया कहाँबाट पस्छन् र पस्नै दिनै पस हुन्न नि तर यो खोप प्रकरणमा तपाईँले भन्नुभयो बिचौलियाहरूको भूतप्रेत चाहिँ जाग्यो भनेर भन्नुभएको छ भने कसरी सङ्केत गर्नुभयो त्यसलाई तपाईँ व्याख्या गर्नु यही जुन अहिले चर्चाहरू भइरहेको छ यो मैले अनुमान गरेको थिएँ यो सही कुरो के थियो भने उहाँहरूले दस पर्सेन्ट हामीले पाउनुपर्छ भने क्लेम गर्नुभएको रहेछ मन्त्रालयले मानेन सरकारले मानेन प्रधानमन्त्रीले मान्नु भएन मैले मानिन हामीले खरिद गरेको सरकारले खरिद गरेको काहीँ बिचौलियालाई दिन मिल्छ र उहाँहरूले त दस पर्सेन्ट जुन सरकारले बनाएको थियो नि यदि आफै खरिद गरेर ल्याउने हो भने मैले भनिहालेँ फ्याक्ट्री प्राइस ढुवानी खर्च लगायत लगायतको खर्च जोडेर अधिकतम दस प्रतिशत त्यो आठ पर्सेन्ट पनि हुनसक्छ पाँच पर्सेन्ट पनि हुनसक्छ चार पर्सेन्ट पनि हुनसक्छ मुनाफा भनेर उहाँहरूले त सरकारले गरेको खरिदमा पनि हामीले मुनाफा पा पाउनुपर्छ भनेर किनभने त्यो सिरम कम्पनीको कोही स्थानीय प्रतिनिधि हुनुहुन्छ अफिसियली त्यो भए बापत चाहिँ

लगानी नभएको नभएकोले पनि कहीँ पाउँछ त्यसो यो खोप ल्याउन उहाँहरूको कुनै पनि भूमिका छैन अनि उहाँहरूको लगानी पनि छैन केही उहाँहरूले पर... क्लेम गर्नुभएको थियो सुरुमा कि हामीले पाउनुपर्छ भनेर मन्त्रालयले भने त उहाँहरूको यसमा भूमिकै छैन तपाईँहरू पाउनुहुन्न उहाँहरू पछाडि हट्नुभयो फेरि इज्जतका साथ हट्नुभयो है फेरि त्यो पनि म भन्छु दोस्रो पचास लाखको चाहिँ जब निगोसिएसन भइरहेको थियो त्यसबाट वार्ता मात्रै भइरहेको थियो या चिठी आदान प्रदान भइरहेको थियो त्यस बेला पनि उहाँहरूले दस पर्सेन्ट पाउनुपर्छ भन्दाखेरि उहाँहरूको लगानी नभएको उहाँहरूले पाउने दस उहाँले त के बुझ्नुभएछ भने सरकारले खरिद गरेर पनि हाम्रो त चोखो नाफा हाम्रो दस पर्सेन्ट हो भनेर बुझ्नुभयो भने त गलत बुझाइयो मन्त्री परिषदको निर्णयको आशा त्यो आशय त्यो होइन आशय के हो भने आफैले कुनै निजी क्षेत्रले खोप खरिद गरेर नेपालभित्र आउँछ भने मैले जुन अहिले आधारहरू भने मन्त्री परिषद त्यही आधार त्यसले अधिकतम दस प्रतिशत मुनाफा लिन सक्छ तर त्यस्तो कुनै पनि सामग्री अथवा खोप आदि इत्यादि सरकारले खरिद गर्ने छैन जुन पहिले अलिकति अप्ठ्यारो भइसकेको थियो व्यक्तिले ल्याउने अनि सरकारले बेच्ने व्यक्तिले ल्याउने सरकारले बेच्ने त्यो चाहिँ मन्त्री परिषदको यसपटकको निर्णय पनि यस्तो गरिने छैन तर मन्त्री परिषदको निर्णय बाहिर आएको छ उहाँले के देखाइरहनु भएको छ कहाँ देखाएर भनिरहनु भएको छ दस प्रतिशत दिने त सहमति भएको छ मन्त्री परिषदले निर्णय गरेको छ मन्त्री होइन जसले खरिद गरेर ल्याउँछ त्यो निजी क्षेत्रको लागि हो सरकारले खरिद गरेकोमा होइन त्यसो अहिले जति पनि काम गरिरहेको सरकारले मात्रै गरिरहेको छ निजी क्षेत्रले गरेकै अहिलेसम्म सरकारले पुरै पैसा सरकारले पठायो निगोसिएसन सरकारले गर्यो करमुक्त सरकारले गर्यो भ्याक्सिनेसन सरकारले गर्यो अनि त्यसैले त्यसमा त कसैले पाउने त कुरै छैन त्यो त बेकार कुरा हो पचास लाख खोप पनि नआउने भयो त अहिले अहिले यस्तो छ अहिले स्थिति के छ भने नआउने आउने भन्दा पनि के छ स्थिति भने अहिले सिरम इन्स्टिच्युटको उत्पादन र मागको बिचमा ठुलो ग्याप छ माग बढी छ भारतमै पनि अब जुन ढङ्गले सङ्क्रमण बढिरहेको छ र जुन ढङ्गले उसले खोप अभियान चलाइरहेको छ केही समयलाई सम्पूर्ण खोपलाई उसले चाहिँ आफ्नै देशमा रहने र निर्यातलाई उसले प्रतिबन्ध लगाएको छ निर्यात नै प्र प्रतिबन्ध लागिसकेपछि निर्यात जुन दिन खुल्छ नेपाल पहिलो देश हुन्छ नेपालले खोप खोप प्राप्त गर्ने यति मलाई थाहा छ बिस लाख डोज खोपको कुरा गर्दाखेरि यसको बारेमा जसरी अहिले राष्ट्रिय बस जारी छ मान्छे साँच्चीकै यो खोप ल्याउनको लागि नेपाल सरकारले आफै भारतसँग डिल गरेको हो कि नेपालको हुकुमले चाहिँ सेरम कम्पनीसँग सम्झौता गरेर ल्याएको हो त हो ले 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 थी थी। के हो त वास्तविकता आज नेपाली जनतालाई स्पष्ट पारिदिनुहोस् त मन्त्रीज्यू होइन मैले भने व्यक्तिगत उहाँहरूले निजी क्षेत्रमा आफ्नो लगानीमा खोप ल्याउनुहुन्छ भने सरकारले जबसम्म अनुमति दिएको थिएन उहाँहरू सबै ठाउँमा भन्दै हिँड्नुहुन्थ्यो कि सरकारले हामीले ल्याउन त दियोस् हामी यौँ चुटकीको भरमा ल्याइदिन्छौँ भनेर सरकारको नीति नै थियो तर सरकारको के थियो भने पहिले हामी आफ्नो आधारभूत जनसङ्ख्यालाई लगाउँछौँ नि शुल्क बिर्सिनु हुन्न ऋषिजी के भने नेपाल सरकार यद्यपि हामी विकासशील देश हो तर त्यो आँटका साथ हामी गऱ्यौँ कि हामीले खोप निशुल्क नै दियौँ दिइरहेका छौँ अझै पनि एक जस जसले व्यक्तिगत लगानीमा त्यो खोप ल्याउँछ त्यसको लागि त्यो सुविधा अधिकतम दस पर्सेन्ट मुनाफासम्म हो कमिसन है नै मुनाफा हो त्यो कमिसन र मुनाफामा फरक छ त्यो मुनाफा निर्धारित गरिएको छ उहाँहरूले ल्याउनुहुन्छ सरकारले त खरिद गर्दैन उहाँले त्यो मुनाफा जोडेर उहाँहरूले लगाउन पाउनुहुन्छ हस्पिटललाई लगाउनु होला त्यो पनि के भनिएको छ भने निश्चित बेडको हस्पिटलमा मात्रै लगाउन पाइनेछ भने त्यहाँबाट खोप केन्द्रहरू देशभरि खोप केन्द्रहरू राख्न पाइँदैन त्यस्तो व्यक्ति निजी क्षेत्रले ल्याएको खोप ठिकै छ उहाँहरूले ल्याउनुहुन्छ तर उहाँहरूको भनाइ चाहिँ हृदय त्रिपाठी मन्त्री भइसकेपछि हामीलाई निषेध गरियो हामीलाई काम गर्न दिएन हाम्रा कागजपत्रहरू अगाडि बढाइएन मन्त्रालय बाधक बन्यो सरकारले त उहाँहरूलाई उसले त दिइसकेकै छ स्वास्थ्य के अरे औषधी व्यवस्था विभागले उहाँहरूले कबुल गरेर जति झुनु भएको छ उहाँहरूले ल्याउनुहोस् ल्याउनुहोस् लगाउनुहोस् दस पर्सेन्ट अधिकतम मुनाफा खानुहोस् त्यसमा कहाँ बाधा छ त्यो त दिइसकेका छ अब हेरौँ ल्याउनु पऱ्यो नि मेरो त शुभकामना छ उहाँहरू ल्याएर लगाउनु पऱ्यो त्यसो चाहिँ पचास लाख डोजको खोपो कुरा गर्दाखेरि विश्वलहरको भूतप्रेत हो त विजय दुगड़ र सुरजबाइ तपाईँले भन्नुभएको त्यही होइन होइन मैले कसैलाई कसैको नाम मलाई थाहा पनि छैन मैले नाम लिए पनि छैन तपाईँले भेट्नु पनि भएको छैन उहाँहरूलाई होइन भेट्न त उहिलेदेखि चिना हो अब चिना जानीमा अब एकजनाले मैले खासै चिन्दिनँ एउटालाई चिन्छु त्यो त्यसमा मेरो व्यक्तिगत कुनै आग्रह होइन एउटै कुरा मैले रोक्न खोज्याएको पनि हो र क्याबिनेटले नै रोके के हो भने निजी क्षेत्रले खरिद गरेर ल्याएको सामग्री सामान खोप केही पनि सरकारले खरिद गर्ने छैन नम्बर एक उहाँहरूले आफै खरिद गरेर ल्याउने खोपको हकमा सबै जोडेर अधिकतम दस पर्सेन्ट मुनाफा उहाँहरू खानु सक्नुहुन्छ कमिसन होइन मुनाफा सरकारले खरिद गर्ने प्रत्यक्ष खरिद गर्ने मानौँ भोलि रुससँग खरिद गर्ला भोलि अमेरिकासँग खरिद गर्ला भोलि चिनसँग खरिद गर्ला त्यसमा चाहिँ हामी सरकारले प्रत्यक्ष खरिदमा हामी पाँच पैसा कमिसन कसरी एक पैसा पनि कमिसन तर मन्जु जनताको स्वास्थ्यमाथि खेलवाड भयो खोप आउँछ आउँछ भन्दा भन्दै आएन यसको दोषी को त सरकार कि निजी कम्पनी न त सरकार न निजी कम्पनी यो पचास लाख खोप त नआउनु हो नि त माग जुन छ र आपूर्ति मैले भने नि खोप अहिले त के छ भने सिरमको खोप अहिले हिन्दुस्तानमा बनेको खोप सिरमको खोप अब आउँदै आउँदैन त नेपालमा होइन अहिले जबसम्म निर्यातमा प्रतिबन्ध रहन्छ त्यस बेलासम्म कसरी आउँछ कहीँ कहीँ पनि जाँदैन भारत बाहिर जानै पाएन नि त्यो त जुन दिन भारत सरकारले त्यो प्रतिबन्ध फुकुवा गर्छ पहिलो देश नेपाल हुन्छ खोप यहाँ आइपुग्छ त्यसो अब तपाईँ चिनबाट खोप ल्याउने तयारीमा हो हामी संसारभरि हामीले खोजिरहेछौँ जो जुन खोप हामीले उपयुक्त छ यहाँको भनौँ न त्यसको कोल्ड चेन भनौँ न माइनस सत्तरी डिग्रीवटा खोप ल्याएर त काम छैन रुससँग कुरा भइरहेको छ हाम्रो चिनसँग कुरा भइरहेको छ हामी अमेरिकासँग कुरा भइरहेको छ हाम्रो बेलायतसँग कुरा भइरहेको छ हाम्रो कोभ्याक्ससँग कुरा भइरहेको छ विश्व स्वास्थ्य सङ्गठनले जुन अग्रसरतामा जुन कोभ्याक्स निर्माण गरेको छ सबैसँग हाम्रो कुरा भइरहेको छ हामी हर सम्भव प्रयास गरिरहेका छौँ खोप सुलभ र सस्तो किनभने हामी नि शुल्क लगाइरहेछौँ सरकारले नि शुल्क खोप लगाइरहेको हुनाले पेपत्ता पैसा तिरेर हामी खोप ल्याउन छ हामी त्यसको तुलनात्मक अध्ययन गरिरहेका छौँ कुन खोप बढी प्रभावकारी छ कुन खोपलाई हाम्रो हामीले हाम्रो, हाम्रो स्वास्थ्य के अरे औषधी व्यवस्था विभागले इजाजत दिएको छ अनुमति दिएको छ त्यो खोप ल्याउनको लागि भरमदुर प्रयास भइरहे गरिरहेका छन् तपाईँको अबको प्राथमिकता भनेको रुसको खोप काठमाडौँ ल्याउने तयारी त्यस्तो केही पनि होइन रुसको पनि खोप रुसको मात्रै होइन रुसको पनि खोप रुसको पनि खोप इफेक्टिभ छ सा भन्छन् कसरी इफेक्टिभ छ रुसको खोप के कारणले होइन भन्दैछन् अब वैज्ञानिकहरूले भने म मैले भन्ने होइन यो वैज्ञानिकहरू भनाइ छ नाइन्टी थ्री नाइन्टी फोर पर्सेन्टले एफिकेसी छ सा भन्छन् त्यो पनि हामी त्यसको लागि पनि हामी धेरै वार्ता भइसक्यो धेरै राजदूतसँग मस्कोबाट आएको डेलिगेसनसँग महामा अमेरिकन राजदूतसँग यही कोठामा तपाईँले स्वास्थ्य मन्त्रीलाई पनि चिठी लेख्नुभयो नि रुसको होइन लेखेको छु म अनुदानको लागि लेखेको छु कोभिडले पनि त्यो पत्र पढेको त मैले कुरा गर्नुभएको थियो खरिद खरिदको लागि होइन मैले अनुदानको लागि मैले लेखेको छु अनुदान पनि खरिद त छँदैछ तर अनुदान पनि उपलब्ध गराउँछ हामीले यति अनुदान रुसको राष्ट्रपति कहाँ तपाईँको पत्र पुगेको छ रुसको राष्ट्रपति होइन रुसको उप प्रधानमन्त्री र के अरे स्वास्थ्य मन्त्री एउटै हुनुहुन्छ उहाँ महिला एकजना र सामान्य प्रधानमन्त्रीजीको एउटा तर खोपको विषयमा उहाँले माग गर्नुभएको होइन आवश्यकता छ नेपाली जनतालाई पनि खोपको आवश्यकता छ र रुसको वैज्ञानिकहरूलाई बधाई दिँदै राष्ट्रपति पुटिन समक्ष चाहिँ लाई हाम्रो प्रधानमन्त्रीले पनि एउटा चिठी लेख्नु भएको छ तर मैले त अनुदानको लागि नै चिठी लेखेको छु म फुलेर भन्न चाहन्छु यस विषयमा खरिद पनि गर्ने अनुदान पनि ल्याउने त्यहाँ पनि कोसिस अमेरिकन राजदूतसँग पनि मेरो पटक पटक कुरा भएको छ खोपकै विषयमा किनभने उहाँहरूसँग पनि उहाँहरूको पनि एउटा प्रतिबद्धता एउटा आ, या मलाई भन्नुभएको अनुसार केही समयपछि उहाँहरू पनि उपलब्ध गराउने सम्भावना छ ब्रिटिस एम्बेसेडरले पनि उपलब्ध गराउने भनेर भन्नुभएको थियो त्यो पनि हामी हामी खरिद पनि अनुदान पनि दुइटैको लागि प्रयास गरिरहेका छौँ अनुदानमा मात्रै निर्भर छैन खरिदको लागि अब भारतपछि चिनको खोप आयो चिन अमेरिकाको आउँछ कि रुसको आउँछ कि बेलायतको आउँछ जुन पहिले आउँछ त्यो यही आउँछ खोप चाहिँ लगाउन पाउँछ नेपाली जनताले त्यसैको लागि त कोसिस भइरहेको तर समस्या छ नि त भन्छु पहिलो चरणमा लगाए दोस्रो चरणमा त लगाउन पाएको छैन जनताले त्यो मैले आफै भनिरहेको छु जनताले के होला पुरा जनतामा हामी जानै सकेका छैनौँ अझै पनि म भन्छु एकहत्तरवटा देशमा खोपको उत्पादनको कमी र माग बढी भएको हुनाले अझै पनि खोप जानै पाएको छैन तर हामी त कम्तीमा यतिसम्म अगाडि बढेको अवस्था अब जनता बचाउने काम तपाईँको हातमा छ खोप लगाएर भए पनि बचाउँछ है भन्छु मेरो आग्रह कोसिस कोसिसमा म लागे मेरै हातमा मात्रै छैन सरकार पुरै लागेको छ यसमा र मैले के भन्छु भने अझै पनि म भन्छु जनता व्यक्तिमा यो सङ्क्रमण जाने रहेछ इसिजी व्यक्तिले अर्को व्यक्तिलाई सार्छ त्यसपछि समुदायमा जान्छ समाजमा जान्छ देशभरि जान्छ यस्तो अवस्थामा प्रत्येक व्यक्ति पनि सतर्क हुनुपर्ने सङ्क्रमण रोकथामको विषय हो सङ्क्रमण भइसकेपछि उपचारको कुरो आउँछ तर यदि हामी सावधानी अपनाइयो भने सङ्क्रमणबाट बच्न सकिने पारम्पार संसारले भनिरहेको अवस्था हो वैज्ञानिकहरूले भनिसके भनिरहेको अवस्था हो सरकारले भनिरहेको अवस्था हो र जति हद जुन जुन प्रभावकारी कदमहरू सरकारले अपनायो चाहे पहिले लकडाउनको होस् अहिले चाहिँ निषेधाज्ञाको होस् या आदेश जारी गर्ने कुराहरू यो रोकथामको लागि प्रभावकारी कदम यी नै हो तपाईँलाई धेरै बिचौले आउन सक्छन् खोपमा पनि तपाईँलाई आयो नि त कमिसन दिन पनि तपाईँले कमिसन लिनु भएन तपाईँले एउटा कदम चाल्नुभयो र तपाईँले भन्नुभयो कमिसन सरकारले लिँदा पनि लिँदैन दिँदा पनि दिँदैन भन्नुभयो नि त ठ्याक्कै तपाईँको लाइन त्यही हो अब बिचौले हाले तपाईँलाई पनि त गाह्रो पार्ला नि काम गर्न अप्ठ्यारो पार्ला नि मान्छे ऋषि म एउटा दर्शनको कुरा गर्छु सबैलाई काम लाग्छ यो युवाहरूलाई झन् काम लाग्छ हामी त बुढो भइसक्यौँ जहिले पनि बैमानसँग नडराउनु इमान्दारसँग डराउनु बैमानको मूल्य हुन्छ इमान्दारको मूल्य हुँदैन व्यक्तिको आफ्नो चरित्र व्यक्तिको आफ्नो आचरण व्यक्तिको आफ्नो स्कुलिङमा निर्भर गर्छ मैले भने भ्रष्टाचारको सन्दर्भमा जीवन पर्यन्त हामीले लडाइँ लड्या छौँ म सार्वजनिक लेखा समितिमै जीवन व्यतीत गरेको हुनाले त्यो मेरो एउटा जीवन पद्धतिको र सोचको विचारको कार्यशैलीको एउटा अङ्ग हो अनिवार्य अङ्ग हो त्यस कारण यसमा चाहिँ म मेरो तर्फबाट मात्रै म मा भन्न सक्छु मैले पहिले पनि भनेको थिएँ कुनै पनि गैर कानुनी फाइलमा ओम पनि म लेख्दिनँ ओम तपाईँलाई थाहा छैन स्वास्थ्य मन्त्रालय ओम्नी प्रकरणले जसरी विवादमा पारेको थियो यो पचास लाख डोज खोप प्रकरणमा तपाईँ बस्नुभयो होइन विवाद यस्तो छ कि वि मैले भन्छु नि खाने जहर लाग्छ एउटाले जहर खाने अर्को मर्न हुन्न खाने जहरले मात्रै लाग्छ यति मलाई थाहा छ यदि मेरो राजनीतिक जीवनमा मैले केही गलत गरेको भए हरेकले मसँग बदलै लिन खोजे चाहे स्वर्गीय गिरिजाबाबु या पूर्व राजा ज्ञानेन्द्र कोही पनि बाँकी रहेनन् भनौँ न हात सफा छ त्यसका हात उठ्छ बाणीमा दाम त्यसैले आउँछ त्यसमा यसपटक तेत्तिस करोड रुपियाँ चाहिँ बच्यो होइन होइन त्यो यस्तो जानेवाला नै थिएन बस्ने कहाँ कुरो आयो भने तर खोजा थिए नि त बिचौरीहरूले त पैसा खोज्न त फोकटियामा त जसले पनि खोज्न पाउँछ र त्यो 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 त भएन नि यो त त्यो त कानुनले पनि नैतिकताले पनि नियमले पनि सरकारले आफूले खरिद गरेको विषयमा कमिसन दिनुहुन्न कमिसन माग्ने मान्छेहरूलाई तपाईँ के भन्नु देशलाई सहयोग गर्नुपर्छ जनताको पीडामा चाहिँ सबैको सब सहयोग हातहरू अगाडि बढ्नुपर्ने होइन ऋषिभाबु सबको आफ्ना सब आफ्ना धर्म छन् सबले आफ्ना आफ्ना धर्म निर्वाह गरे होला नि मैले मैले अरूको धर्ममा मैले आक्रमण गर्दिनँ अरूको धर्मलाई मैले नराम्रो भन्दिनँ कसैको नाफा लिनुपर्छ भने धर्म हो कसैको चाहिँ अब कमिसनै लिनुपर्ने भने न धर्म होला त्यसले गर्दाखेरि मैले खासै यसमा कसैप्रति मेरो टिप्पणी छैन हाम्रो सैद्धान्तिक प्रधानमन्त्रीजीको पनि मेरो उहाँले तपाईँ प्रधानमन्त्री केमिस्ट्री मिलाएको छ यसमा अरे अचम्म कुरा यो यो बाहिर चाहिँ यो रिपोर्टर्सले यो ऋषिकै रिपोर्टर्सले खुब चाहिँ हिजो मात्रै के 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 के, के रिपोर्टर्स नेपाल रिपोर्ट कमले होला अब त्यही डट कमले यो सब कथा कहानीले हामीले असर गर्दैन प्रधानमन्त्रीजी स्पष्ट भन्नुभएको थियो सरकारले गर्ने खरिदमा एक पैसा पनि कसैले कमिसन पाउने प्रश्नै छैन हाम्रो कानुनले दिँदैन हाम्रो हाम्रो त्यो कार्यशैलीले दिँदैन केही पनि दिँदैन त्यसो सबै खोप सरकारले ल्याए हुँदैन किन क्षेत्रलाई दिनुभयो तपाईँले यो पनि निजी यही छ दोहोरो के एउटा चाहिँ म एउटा कथा भन्छु धेरै वर्ष म दस बाह्र वर्ष उमेरमा हुँदा पढाएको थिएँ धर्मिक भने एउटा पत्रिका आउँथ्यो एक ठाउँमा बाढी आयो बाढी आएपछि प्रतिपक्षको नेताले आफ्नो कार्यकर्तालाई पिएलाई केटिपायो भने यदि नेता जहाजमा आयो भने वक्तव्य जारी गर्नु मान्छे यहाँ डुबेर मरिरहेछन् ऊ जहाज चढ्ने यदि उनी बस अथवा रेलमा आयो भने वक्तव्य जारी गर्नु मान्छे यहाँ मरिरहेछन् उनी बिस्तारै रेलमा र उसमा आउने त्यसकारण यी यी यस प्रकारका कुराहरूलाई केही खास असर गर्ने होइन हामी गम्भीर परिस्थितिमा छौँ महामारीले हामीलाई अप्ठ्यारोमा पार्दैछ जटिलतातर्फ समाजलाई लग्दैछ देशलाई लग्दैछ एक भएर सरकारका सबै अङ्ग समाजका सबै अङ्ग मिलेर मात्रै यसलाई हामी परास्त गर्न सक्छौँ अन्य कुरामा अहिले जानु भनेको महामारीलाई फैलिन दिनु मात्रै हो उपचारको लागि सरकारले कहिले पनि हात नउठाउँछ मान्छे म भन्दैछु सरकारले जनतालाई साथ दिनै पर्छ मान्छे एकदम उठाउँदैन सरकार मेरो अनुरोध छ तपाईँलाई त्यस्तो सरकारले भन्न के पाइँदैन भने उपचार पनि फ्री भनेको छ खोप पनि फ्री भनेको छ त्यसमा प्रश्न उठाउने त्यसमा प्रश्न उठाउने सरकारले कहिले भन्छौँ हामीले चाहिँ गर्न सकेनौँ मेरो प्रश्न छ त्यो जुन सरकारले फ्रीमा चाहिँ निःशुल्क चाहिँ उपचार गर्यो जो निशुल्क खोप अभियान चलाइरहेछ त्यसमाथि सरकारले हात नउठाओस् भनेर यो गीताको ज्ञान बाँडेर हिँड्ने सबैले थ्याङ्क यू सो मच मान्छु महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ नमस्कार नमस्कार